हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक सिमोनपुनमा। अनि आज धेरै समयपछि फेरि पनि एउटा नयाँ भिडियो साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई सिकाउने छु कि हामीले पीडीएफ डकुमेन्टमा आफ्नो सिग्नेचर कसरी साइन गर्ने भनेर, जसलाई हामी डिजिटल साइन पनि भन्दछौं। सिग्नेचर हामी डिजिटल सिग्नेचर कसरी गर्न सक्छौं भन्ने विषयमा म तपाईहरुलाई आज भन्दैछु। यदि तपाईहरुलाई डिजिटल सिग्नेचर गर्न आउँदैन भने कृपया यस भिडियोको अन्त्यसम्म बन्नु होला। म तपाईहरुलाई सबै कुरा सिकाउने छु यस भिडियो मार्फत। अनि कुनै पनि भिडियोहरुलाई स्किप नगरिकन हेर्नु होला ताकि सबै कुराहरु तपाई सिक्न सक्नुहुन्छ। आउनुस् भिडियो सुरु गरौँ। लेट्स गो। अनि साथीहरु, सबैभन्दा पहिला तपाई आफ्नो व्हाइट पेपरमा A4 साइजको पेपरमा तपाई आफ्नो सिग्नेचर गर्नुस्। एकदम राम्रो खालको सिग्नेचर गर्नुस्। अनि त्यसलाई फोटो खिच्नु होला। क्यामेराबाट फोटो खिचेर अनि फेरि तपाईहरु पहिला स्टेप त्यो गर्नुहोस्। अनि क्यामेराबाट फोटो खिचिसकेपछि तपाईहरु अब जानुहोस् गुगल क्रोम या त क्रोममा जानुहोस्। अनि त्यहाँ सर्च गर्नुहोस् रिमुभ ब्याकग्राउन्ड भनेर सर्च गर्नुहोस्। त्यहाँ रिमुभ ब्याकग्राउन्ड आउनेछ। अनि रिमुभ ब्याकग्राउन्ड इमेज भनेको चाहिँ यहाँ इमेजमा एकचोटि टच गर्नुहोस्, रिमुभ इमेजमा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अपलोड इमेज लेखेको छ, यहाँ एकचोटि जानुहोस्। अनि यहाँ जुन साइन छ तपाईहरुले गर्नुभएको व्हाइट पेपरमा त्यो डन गर्नुहोस्, ओपन गर्नुहोस् त्यसलाई, जस्तै म यहाँ गर्नेछु। अनि यहाँ आफै प्रोसेस हुनेछ र यसले ब्याकग्राउन्ड हटाएर हामीलाई सिग्नेचर मात्र दिनेछ। अनि यहाँ तल डाउनलोड लेखेको छ एचडी र डाउनलोडमा, तपाई डाउनलोडमा एकचोटि टच गर्नुहोस् र तपाईको यो सिग्नेचर डाउनलोड हुनेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ म ओपन गर्नेछु। यो मेरो एउटा डाउनलोड भइसक्यो। अर्को पनि गर्नेछु म इंग्लिश लेटरमा। त्यसको लागि म फेरि माथि जानेछु। माथि गएर अपलोड इमेजमा एकचोटि टच गर्नु होला। अनि त्यसपछि यहाँ जुन तपाईहरुलाई चाहिएको छ त्यो अनुसार तपाई हेर्नुहोस्। त्यसपछि म यहाँ अपलोडमा थिचेर यहाँ प्रोसेस हुनेछ यो आफै। अनि त्यसपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। अनि डाउनलोड गरिदिनुस्। यसमा डाउनलोड भइसक्छ। यो डाउनलोड भएपछि तपाईहरु यसलाई ओपन गर्न सक्नुहुन्छ। यो डाउनलोडमा गएर ओपन गर्नुहोस्, ओपन हुनेछ यो। त्यसपछि साथीहरु यो भयो तपाईहरुको यो ब्याकग्राउन्ड हट्यो हैन। अनि त्यसपछि तपाईहरु अब सिम्पली ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अब तपाईहरु यसलाई आफ्नो पीडीएफमा कसरी हाल्न सक्नुहुन्छ भन्दाखेरि म तपाईहरुलाई माइक्रोसफ्ट भन्ने डेस्कटपमा वर्ड छ, त्यो वर्डमा म तपाईहरुलाई एकचोटि हालेर देखाउने छु। त्यसरी नै तपाईहरु आफ्नो डकुमेन्ट पनि हाल्न सक्नुहुन्छ। सर्वप्रथम म पहिला तपाईहरुलाई ग्यालरीमा देखाउने छु। यो हेर्न सक्नुहुन्छ एउटा यहाँ छ, अर्को नेपालीमा मेरो यहाँ छ। हालफिलको लागि मैले बनाएको यो दुईटा तीनटा। त्यसपछि म तपाईहरुलाई अब डाइरेक्ट माइक्रोसफ्ट अफिसको वर्डमा लैजाने छु। अनि त्यहाँबाट म तपाईहरुलाई भन्ने छु कसरी तपाईहरु आफ्नो डिजिटल सिग्नेचर त्यहाँ साइन गर्न सक्नुहुन्छ। आउनुस् म कम्प्युटरको स्क्रिनतर्फ लैजाने छु तपाईहरुलाई। तपाईहरु त्यो इमेजलाई तपाईहरु आफ्नो डेस्कटपमा या त पीसीमा फोल्डरमा हाल्नु होला। जुन तपाईहरुले ब्याकग्राउन्ड इरेज गर्नु भएको थियो त्यो इरेज गरिसकेको इमेज तपाई यहाँ आफ्नो डेस्कटपमा हालिसकेपछि तपाईहरु जानु होला यहाँ अगाडि, यहाँ माइक्रोसफ्ट अफिस भन्ने वर्डमा म तपाईहरुलाई लगेर देखाउने छु। अनि माइक्रोसफ्ट अफिसमा लगेर अनि म तपाईहरुलाई यहाँ एउटा छ, यो मैले एउटा गुगलबाट हेरेर कसैको भनाइ लेखेको थिएँ। अब यसमा म लास्टमा आफ्नो सिग्नेचर हाल्न चाहन्छु। अनि कसरी हाल्न सिकाउने छु तपाईहरुलाई। त्यसको लागि तपाईहरु माथि हेर्न सक्नुहुन्छ होमको साइडमा इन्सर्ट लेखेको छ। अनि तल हेर्न सक्नुहुन्छ पिक्चर। त्यसपछि तपाईहरु त्यहाँ आफ्नो जुन सिग्नेचर तपाईहरुले हटाउनु भएको थियो ब्याकग्राउन्ड त्यो चुज गर्नुहोस्। चुज गरेर तपाई इन्सर्टमा एकचोटि गरिदिनुहोस्। जस्तै म चुज गर्नेछु। अनि साथीहरु हेर्न सक्नुहुन्छ मैले चुज गरिसके आफ्नो इमेज सिग्नेचर दुईटा छ। मैले इंग्लिश र नेपालीमा चुज गरे। अनि इन्सर्ट गरेर म यहाँ ल्याउने छु। यसलाई हामी रिसाइज गर्नेछौँ र यहाँ तल समातेर यसलाई हामी छोटो गर्नेछौँ। छोटो गरिसकेपछि हेर्न सक्नुहुन्छ अलि छोटो भइसकेको छ। यसलाई हामी अझै सेटिङ गर्नुपर्छ। यसको लागि यो माथि जाँदैन। अर्कोलाई पनि हामी यस्तै गराउनेछौँ। त्यसपछि साथीहरु यसरी यो जसरी यहाँ देखाएको छ हामी यहाँ केही सेटिङ मिलाउने छौँ। यसरी
त्यसपछि तपाईहरु यसलाई उठाएर यहाँ तल ल्याउनको लागि तपाईहरु कहाँ जानुस् भन्दाखेरि तपाईहरु पेज लेआउट भन्ने छ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ गएपछि हेर्न सक्नुहुन्छ टेक्स्ट वार्पिङ भन्ने छ। यहाँ बिहाइन्ड टेक्स्ट लेखेको छ, माथि हेर्न सक्नुहुन्छ। बिहाइन्ड टेक्स्टमा तपाई एकचोटी क्लिक गर्नुस् अनि क्लिक गरेपछि यसलाई ड्र्याग गरेर तल लिएर आउनु होला अनि तपाईको यो साइन आउने छ। हेर्न सक्नुहुन्छ मैले लिइसके यो। तपाई जहाँ पनि राख्न सक्नुहुन्छ ठुलो सानो बनाएर। जस्तै म यहाँ एकछिन मिलाएर राख्दिन्छु यहाँ साइनको लागि। यो रहेको छ मेरो साइन। यसरी चाहिँ साइन राख्न सक्नुहुन्छ तपाईहरु। अनि तपाईहरुको पीडीएफ फाइल छ भने जहाँ तपाईहरु फर्म भर्न अप्लाई गर्नुहुन्छ त्यहाँ तपाईहरु यसरी आफ्नो पीडीएफ फाइलमा आफ्नो सिग्नेचर डिजिटल सिग्नेचर यसरी राख्न सक्नुहुन्छ साथीहरु। सजिलै छ, केही प्रोसेसको लागि मात्र 2 मिनेट 3 मिनेट लाग्छ तपाईहरुलाई यो काम गर्नको लागि। बाकी सबै तपाईहरु जान्न सक्नुहुन्छ केही समयपछि। साथीहरु यही नै हो डिजिटल सिग्नेचर कसरी राख्ने भनेर मैले तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा राखेर देखाए। तपाईहरु पीडीएफमा पनि राख्न सक्नुहुन्छ यसरी तरिकाले। सेम यस्तै हो साथी प्रोसेस। यसरी तपाईहरु गर्न सक्नुहुन्छ। आजलाई साथी यति नै। यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु होला, बेल आइकनलाई थिच्न नभुल्नु होला ताकि जहिले म नयाँ भिडियो अपलोड गर्छु तब तपाईको युट्युब नोटिफिकेसनमा मेरो भिडियो शो गर्नेछ। साथीहरु आजलाई बिदा माग्छु। हवस् त सबैलाई बाइ बाइ। गॉड ब्लेस यू। टेक केयर। ओके।